मुस्किलले करिब दुई महिना चलेको संसदको हिउँदे अधिवेशनलाई विधेयक बिर्सेको अधिवेशनभन्दा फरक नपर्ला किनकि विधेयक अधिवेशनको रूपमा लिने हिउँदे अधिवेशनबाट जम्मा तिनवटा विधेयक मात्रै पारित भएको थियो अहिले पनि संसदमा पच्चिस विधेयक यसै अल्पत्र छन् तर विधेयक अल्पत्र पारेका सांसदहरूले दुई महिनाको तल भत्ता मात्रै चार करोड बुझेका थिए कङ्ग्रेसको विरोध र अवरोधसँगै अन्त्य भएको संसद अधिवेशन पुनः डाक्ने गरी सरकारले तयारी थालेको छ यही बैशाखको अन्तिम सातासम्म बजेट अधिवेशन डाक्ने गरी सरकारले तयारी गरेको छ तर बजेट अधिवेशन पनि ढुक्क र सहज ढङ्गले चल्ने अवस्था भने देखिएको छैन किनकि की अधिवेशन फेरिए पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आफ्नो माग फेरेको छैन सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रवि लामी छानेको राजीनामा मागिरहेको कङ्ग्रेसले बजेट अधिवेशनमा यो मागलाई अझै चर्काउने तयारी गरेको छ आगामी संसद बैठकमा थप सशक्त ढङ्गले समितिको माग राख्ने कङ्ग्रेस सांसदहरू बताउँछन् जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म तब अब अगाडि बढ्छ यो मुद्दा हामीले छोड्नको लागि होइन यो यो त के भन्दाखेरि सुशासनको पक्षमा सुशासनको पक्षमा हामीले उठाएको मुद्दा हो त्यस कारणले गर्दाखेरि हामी बाइसनेस भएर आग्रह र पूर्वाग्रहबाट चाहिँ प्रभावित भएर उठाएको कुरा पनि होइन यो फेरि भ्रम नहोस् कङ्ग्रेसको माग सम्बोधन गर्न सरकार तयार देखिएको छैन अघिल्लो अधिवेशनमा पनि यही व्यवस्थाका कारण प्रतिनिधि सभामा रहेका नौवटा विधेयक समेत अघि बढ्न सकेन हाल प्रतिनिधि सभामा नौ राष्ट्रिय सभामा दुईवटा विधेयक विचाराधीन छन् संसदीय समितिहरूमा चौधवटा विधेयक छलफलमै क्रममा छन् संसद र समितिको बैठक बस्ने तर विधेयकमाथि छलफल नहुने प्रविधिले चालु हिउँदे अधिवेशनको समय यसै गुर्जिएको थियो संसद बैठक बस्ने तर शून्य र विशेष समयमै सांसदहरूले धेरै समय खर्च गर्दा कङ्ग्रेसले विरोध कायमै राख्दा विधेयकहरू अघि बढ्न सकेका थिएनन् त्यही रोग बजेट ल्याउने क्रममा पनि देखिन सक्ने स्वयं सत्तारूढ दलका सांसदहरू नै स्वीकार गर्छन् अहिले आएर चाहिँ नि एकअर्कामा विश्वास अविश्वास बेमेल झगडा होइन सङ्कीर्णता यो सबै राखेर नि गणतन्त्रलाई कमजोर बनाउनु हुँदैन मेरो प्रश्न कुरा त्यसैले चाहिँ नि मिलेर जाने आँट हिम्मत चाहिँ गर्नुपर्छ मिलेर जाने फराकिलो सोच चाहिन्छ कि काङ्ग्रेसले पनि होइन आफू चाहिँ नि अहिले प्रतिपक्षमा जुन चाहिँ छ नि त कम्तीमा पनि सकारात्मक भूमिका कसरी खेल्ने हो देशको हितमा जनताको हितमा समृद्धिको लागि भन्ने सोच्नुपर्छ सुशासनको लागि अनि त्यस्तै गरिकन अब सत्तामा भएकाहरू पनि अब मिलेर चाहिँ नि अविश्वासभन्दा पनि एकअर्कामा साझा एउटा कार्यक्रम पनि बनिएको छ नि र त्यो अनुसार त्यो कार्यक्रमलाई चाहिँ सशक्त ढङ्गले प्रभावकारी ढङ्गले लाभ गराउने हिसाबले अगाडि बढ्नुपर्छ प्रतिपक्षी दल सरकार गिराउने र बनाउने खेलमा लाग्दा संसद नै बन्धक बनेको सत्तारूढ दलका नेताहरूको टिप्पणी छ प्रतिपक्षी कङ्ग्रेसकै कारण संसद बैठक अवरुद्ध भएको र समय अगामै संसदको हिउँदे अधिवेशन अन्त भएको बताउने गरेका छन् सरकारले अबको यही बैशाख अन्तिमतिर संसदको बर्खे अधिवेशन बोलाउने तयारी गरेको छ यो बैठकमा विशेष गरी बजेट ल्याउने र बजेटमाथि छलफल गर्नुपर्ने हुन्छ त्यसैले पनि अबको बर्खे अधिवेशनमा दर्जनौँ विधेयकहरू पास हुन नसक्ने र बनाउनुपर्ने सयौँ कानुनहरू नबन्ने जोखिम देखिएको छ